तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। तान्त्रिक मोर्चाका हाम्रा कर्मठ समष्टि समितिका सदस्य रामसिंह राईज्यूलाई धन्यवाद दिन चाहन्छु र विशेष रूपले आजको यो समर्थन कार्यक्रम विशेष यो कोपिस वनबस्तीको यो प्राङ्गणमा हुन गइरहेको छ र यसमा हाम्रा आजका यस कार्यक्रमका सभाका सभाध्यक्ष महोदयको अनुमति लिँदै र विशेष यो समर्थन कार्यक्रम यसरी पहाड बढिने भइरहेको छ र हामी 44 नम्बर समष्टि अन्तर्गत कुमाई भेगको यो एउटा सानो गाउँभित्र पर्छौँ र त्यसमा कोपिस वनबस्तीको यो बुथभित्र मौरी वनबस्ती अनि कुमानी पिडब्ल्युडी र यो कोपिस फरेस्ट भिलेज पर्न जान्छ र यो बुथमा धेरै मात्रामा यहाँका मतदाताहरू छन् र ती सबै मतदाताहरूलाई हामीले माया गर्नुपर्छ अनि उहाँहरूलाई हामीले सदैव याद गर्नुपर्छ र सबैलाई सम्बोधनमा राख्दै विशेष रूपले नारी शक्तिका बहिनी हाम्रा 44 नम्बर समष्टिका जुनी राई बहिनी लगायत हाम्रा प्रचार प्रसार सचिव मदन सनम लेप्चाज्यू सँगसँगै हाम्रा अनिल लामाज्यू लगायत कृष्ण शेर्पा दाजु रामसिंह भाइ अनि तेजमान सर लगायत हाम्रा कुमाई चिया बगानका ट्रेड युनियनका सभापति विकास छेत्रीज्यू अनि शमशेर दाजु लगायत मौरे फरेस्टभित्रबाट आउनुहुने हाम्रा समष्टि समितिका सदस्य हाम्रा मित्र अर्जुन खवासज्यू लगायत यहाँ हाम्रा धनकुमार भाइ त्यसरी नै हाम्रा यहाँ हाम्रा सर हुनुहुन्छ हाम्रा प्रधान सर लगायत कोपिस वनबस्तीबाट आउनुहुने हाम्रा यहाँ हाम्रा भाइ हुनुहुन्छ रूपमान राईज्यू अनि हाम्रो यहाँ बडा सबै सबैलाई सम्बोधनमा राख्दै र यो समर्थन भनेको तपाईँहरूलाई झन्डा आज तपाईँहरूले धेरै दिन हामी राजनीति गाउँ बस्तीमा बसेर राजनीति गर्छौँ राजनीति गर्नुको एउटै उद्देश्य हुन्छ हाम्रो ठाउँलाई कसरी हुन्छ विकास गर्नुपर्छ विकासको मार्गतर्फ लगेर हामीले हाम्रो गाउँलाई धेरैवटा समस्याले हामी ग्रस्तित छौँ जुन समस्या आजसम्म पनि समाधान हुन सकेको थिएन र तपाईँहरूलाई थाहै छ अब यहाँ हामीले कसैलाई केही भन्नु छैन कसैलाई हामीले गाली गर्नु छैन कसैलाई हामीले कसैसँग हामी रिसाउनु छैन हामी सबै एउटै धाराको पानी खाने हौँ र हामी दुःख सुखमा हामी एकअर्कामा धार्मिक अनुष्ठान होस् चाहे राजनीतिक अनि कुनै सामाजिक कार्यक्रममा होस् हामी शुभ अशुभ कार्यमा हामी हाई हलो गरेर बाँच्नुपर्छ र हामीले राजनीतिकलाई मात्रै हामीले ध्यान दिनु हुँदैन तर राजनीतिक गर्नुको मतलब आफ्नो स्वार्थ पूर्ति गर्नु मात्रै हुँदैन राजनीतिक गर्नुको मतलब हामीले समाजलाई अगाडि बढाउनुको लागि हाम्रो ठाउँलाई उन्नतिको मार्गमा डोराउनुको लागि नै हामीले कुनै पनि राजनीति गर्नुपर्छ र तपाईँहरूलाई थाहा छ तपाईँहरूलाई आज झन्डा यो जुन वितरण गरियो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो एउटा झन्डा वितरण गरियो र यसमा तपाईँहरूले सजिलोसँगले अनि यसलाई तपाईँले इजीसँगले तपाईँले नसम्झिनुहोस् झन्डा भनेको शरीरको एउटा टाउको हो र टाउको बिनाको शरीरको मान्छेलाई परिचय हामीले दिन सक्दैनौँ र तपाईँहरूलाई जुन एउटा झन्डा दिएको छौँ आज तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सदस्य भनेर परिचय तपाईँहरूलाई दिएको छौँ र यसैले गर्दाखेरि यो झन्डालाई हामीले झन्डा तपाईँहरूको घरमा राख्नुहोस् यसलाई पुज्नुपर्छ जसरी तपाईँहरूले बिहान बेलुका भगवान्लाई पुज्नुहुन्छ किनकि तपाईँहरूलाई थाहा छ जति बेला अङ्ग्रेजको टाइममा भारत स्वाधीन हुँदाखेरि पनि तिन रङको झन्डाले नै झन्डा अगाडि राखेर नै महात्मा गान्धीले देशलाई नेतृत्व गरेका थिए भनेदेखिलाई आज महात्मा गान्धीको यसकारण नाम आउँछ सँगसँगै महात्मा गान्धीको नाम सँगसँगै त्यो तिरङ्गा झन्डालाई हामी पुज्नुपर्छ किनकि त्यो हामी झन्डा कुनै न कुनै झन्डाको मुनि बसेर नै महात्मा गान्धीले देशलाई स्वाधीन गरेको थियो भने आज पहाडको राजनीतिमा धेरै नेतृत्वहरूले धेरै नेताहरूले हामीलाई झुक्कायो धेरै हामीलाई ढाँट्यो र हामीले केन्द्र सरकारको राजनीतिलाई पनि हामीले समर्थन गऱ्यौँ अनि राज्य सरकारको सत्तालाई पनि हामीले समर्थन गऱ्यौँ तर पहाडको समस्या भने यथावत रह्यो कहिले पनि हामीलाई केन्द्र सरकार र राज्य सरकारले हामीलाई नजिकबाट माया गर्ने चेष्टा गरेन र जहिले तहिले हाम्रो हामीलाई नै हाम्रो समस्याको समाधान गर्न हामीलाई नै छोडिदिएको कारणले गर्दाखेरि हामी एकअर्कामा तहस नहस भएर हामीलाई जुन राजनीतिक
जुन खालको परिस्थिति आयो त्यो राजनीतिमा तपाईँ हामीलाई एउटा सोझो राजनीति गर्ने व्यक्तिलाई पहाडमा आगो लाग्यो, पहाडमा आगो लागे पश्चात हामीलाई नै त्यो क्षति भयो, धेरै धनजनको क्षति भयो, जसको अनुरूप हामीले फलस्वरूप जब सरकारले दिएको व्यवस्थालाई सँग लिएर हेर्दाखेरि हामीले धेरै त्यो कुरालाई पनि हामीले पूर्ति गर्न नसक्ने अवस्थामा पुगेको अहिलेको यथार्थको राजनीतिले हामी बुझ्न पाइरहेको छौँ। तपाईँहरूलाई थाहै छ पहाडमा दुईवटा सत्ता परिवर्तन भयो, जब वामफ्रन्ट सरकार थियो त्यस पछाडि गएर तृणमूल सरकारको टाइममा वामफ्रन्ट सरकारको टाइममा गोरा मोमोको सत्ता सिन्थ्यो भने अहिले आएर विमल गुरुङ जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सत्ता थियो ती दुईवटा सत्ता परिवर्तन गर्नु धेरैजनाको सहित भएका थिए। अनि गोरा मोमोको टाइममा 1200 सहित भयो भन्छन्, अनि हाम्रो जुन अब यो गोजा मोमोको टाइममा 13 सहित भएको हामीलाई अहिले थाहा पाइएको छ। तर धेरैजना भित्रैबाट सहित भएका छन् तर त्यहाँ आज सरकारको नजरमा त्यति मात्र देखाइएको छ। तर तथापि हामीले छुट्टै राज्य प्राप्त गर्न सक्यौँ र छुट्टै राज्य ल्याउन नसक्ने अवस्थामा भएको अहिलेको राजनीतिले हामीले बुझ्न पाइरहेको छौँ। र हामीलाई भावनाको राजनीतिमा होइन यथार्थको राजनीतिमा बसेर हामीले आफ्नो कामलाई बढाउनुपर्छ। अब हामीलाई त्यो ठुलो गोर्खाल्यान्डको सपना देखाएर गोर्खाल्यान्डको भावनामा डुबाएर हामीले हाम्रै घरको दाजुभाइसँग दुश्मनी गर्ने, तल्लो घर माथिल्लो घरसँग एकअर्कामा कोराकोर गर्ने, केन्द्र सरकारले आएर केन्द्र सरकारका जुन मन्त्रीहरूले आएर हाम्रा एमपीले जुन हाम्रो यहाँ आएर भन्छन् अब केही क्षण पछाडि नै केही महिना पछाडि नै पहाडको समस्याको समाधानको लागि हामीले पार्लियामेन्टमा उठाएको छौँ भनेर भन्छन्, ती सबै झुट कुराहरू हुन् र हामीले सो कुरालाई बुझ्नुपर्छ। तपाईँहरूलाई थाहा छ आफू हिँड्ने बाटोको अवस्थाको नाजुक छ, आफ्नो घरमा कुनै एउटा पानीको व्यवस्था छैन, सँगसँगै समाजघरको अवस्था राम्रो छैन, एउटा मिटिङ गर्नु पऱ्यो भने हामीले ग्राउन्ड खोज्नुपर्छ, हामीले एउटा मैदान खोज्नुपर्छ, त्यहाँ हाम्रो चिया चौकी हुँदैन, धेरैवटा समस्याले हामी यस्तो साना साना कुराहरूले हामी ग्रसित भइरहेको छौँ। र वर्तमानमा जिटिए व्यवस्थाले धेरै चेष्टा गरिरहेको छन् र जिटिए व्यवस्थामा अब के पाउँछ भन्ने कुरो अहिले जब हामी जिटिए व्यवस्थामा गएर हामीले सभामा बसेको पछाडि धेरैवटा प्रावधानहरू छन्, सरकारले दिएको जुन एउटा ट्राइपार्टाइट एग्रिमेन्ट भएको जुन कुरा थियो सो कुरालाई पनि हामीले पूर्ण रूपले हामीले कार्यरूपमा हामी ल्याउन सकेका छैनौँ। र विगतमा डिजिएससीको टाइममा जुन एउटा डिपार्टमेन्ट दिएको थियो त्यो डिपार्टमेन्टहरू धेरैवटा खोसिएको डिपार्टमेन्टहरू रहेछ भन्ने कुरो अहिले हामी जिटिए सभामा गएर हामीले थाहा पाइरहेको छौँ, जसको लागि अहिले हाम्रो राज्य सरकारसँग मिलेर हाम्रा माननीय श्री अनित थापाज्यूले राज्य सरकारसँग एउटा सुमधुर सम्बन्ध बनाएर पहाडको समस्याको समाधानको लागि अगाडि बढ्ने उहाँले हरेक जनतालाई हरेक सबै यहाँका बुद्धिजीवीहरूलाई आह्वान गरिरहेका छन्। त्यसरी नै आज जुन तपाईँहरूले आज यहाँ समर्थन गर्नुभएको छन् तपाईँहरूलाई हाम्रो आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सदस्यको रूपमा तपाईँहरूलाई हामी ग्रहण गरिसकेको छौँ। अनि अभिभावकको रूपले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूलाई म एउटा आश्वासन दिन चाहन्छु, तपाईँहरूको हरेक दुःख सुख र तपाईँहरूको हरेक पाइला पाइलामा परेको आपद विपदलाई हामी अभिभावकको रूपमा तपाईँहरूलाई हामी साथ गर्नेछौँ भन्ने। आज यो होइन तपाईँहरूलाई हामीले यहाँ फोटो खिचाउनुको लागि मात्रै ल्याएको होइन, तपाईँहरूलाई आज हामीले फोटो खिचाएर आफूले एउटा लिडर भएर आफैले आफैलाई भयङ्कर मनाउनुको लागि मात्रै आएको होइन, तर हरेक तपाईँहरूको समस्याको समाधानको लागि, हरेक यस क्षेत्रको विकासको लागि, हरेक यहाँका दुःखी गरिबको सबैको एउटा सेवा गर्नुपर्छ भन्ने एउटा सोच लिएर हामीले अगाडि बढिरहेको छौँ। र यो नसोच्नुहोस् आज म 44 समष्टिको एउटा सभासदको नाता तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ धेरैवटा कुराहरूको यहाँ समस्याको समाधान हुनेवाला छ। केही दिन अगाडि तपाईँहरूलाई थाहै छ यहाँ हेल्थ डिपार्टमेन्टले एउटा जुन सर्वे गरेको छ, हेल्थ डिपार्टमेन्टको एउटा यहाँ जुन चाहिँ हाम्रो जुन चाहिँ हेल्थ डिपार्टमेन्टले एउटा सब सेन्टरको यो एउटा जुन चाहिँ एउटा रिपोर्ट एउटा बुझाइसकेको छ, हुनसक्छ तपाईँको कोभिडभित्र नै एउटा सब सेन्टर बनिनु सक्छ, हेल्थको एउटा सब सेन्टर बनिनु सक्छ भन्ने कुरा आज हामीले बुझ्नुमा आएको छ र हामीले सो कुरालाई पनि हामीले अगाडि बढिरहेको छौँ। र यसमा तपाईँहरूलाई थाहै छ फरेस्ट भिलेजमा धेरैवटा हाम्रो जुन चाहिँ घरको योजनाहरू अहिले बन्द भएको छ, फरेस्ट विभागले जुन चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टले हामीलाई एनओसी नदिएको कारणले गर्दाखेरि आज हाम्रो पिएमआईको घर जुन चाहिँ प्रधानमन्त्री आवास योजनाको जुन स्किमहरू छ ती स्किमहरू सबै आज वञ्चित, त्यो स्किमदेखि हामी वञ्चित भएर बसिरहेको छौँ, जसको लागि हामीले सो कुरा जिटिएलाई हामीले यो कुरा अग्रिम जानकारी गराइसकेको छौँ। सामसिङमा त मोटामोटी 100 घरहरू आज वञ्चित छन्, पिएमआईको घरहरू आज वञ्चित भएका छन् भने, अनि हाम्रो कोपिस मौर्य र कुमानीमा पनि धेरै घरहरू नपाएर आज हाम्रो त्यहाँको बेनिफिसियरीहरू आज वञ्चित भइरहेका छन्, धेरैजना मान्छे दुखी दाखी छन्, धेरैजना मान्छेको घरको अवस्था ठिक छैन, तर सरकारले दिनु चाहँदा चाहँदै पनि आज हामीलाई वन विभागले आज हामीलाई एनओसी नदिएको कारणले गर्दाखेरि तपाईँ हामी आज
जुन घरमा बस्नु परिरहेको छ, यी सबै कुराहरू फरेस्टको तपाईँहरूको थाहै छ। फरेस्टको जुन एउटा पर्चापट्टाको कुरा छ, पर्चापट्टाको लागि जुन चाहिँ एफएनसी कमिटीलाई आज एक्टिभ गर्नुको लागि धेरै चेष्टा गरिरहेका छन्। ती सबै अब यो सबै कुराको समस्याको समाधान एउटै व्यवस्थाले गर्छ, त्यो जिटिए व्यवस्थाले गर्छ भन्ने कुरो तपाईँहरूले कुरा स्पष्ट बुझ्नुपर्छ। र यसको लागि हामी सम्पूर्ण रूपले अगाडि बढ्नुपर्छ। हामी सबैजना युनाइटेड भएर, सबैजना हामी एक भएर आज कुमाईको सम्पूर्ण जुन चाहिँ हाम्रो सातवटा आठवटा बुथ छ, हामी सम्पूर्ण यो सातवटा आठवटा बुथमै सबैलाई हामीले हाम्रो समस्याको समाधानको लागि, धेरैजना दुखी दाखी मान्छेको लागि समस्याको समाधान गर्नुपर्छ भन्ने मैले पनि एउटा सोच राखेको छु। सम्पूर्ण 44 नम्बर समष्टिको रङ्गुदेखिको सामजिङदेखिको कुमाई सबै क्षेत्रलाई नै हामीले समेटेर काम गर्नुपर्छ भन्ने एउटा सोच लिएर हामी अगाडि बढाइरहेको छौँ। र धेरैवटा कुराहरू छ, पञ्चायती व्यवस्था हुँदैछ, अब पञ्चायती व्यवस्थाको लागि आजसम्म कसैले कुरा गरेको थिएन। मानिसरी हुँदैन साता लेप्चाज्यू, हाम्रो कालिम्पोङको विधायकज्यूले जुन एउटा कलकत्तामा गएर जुन चाहिँ एउटा एसेम्ब्लीमा गएर जुन एउटा हाम्रो नोटिफिकेसन निक्लिसकेको छ, अब केही समय पछाडि नै सायद हुनसक्छ अप्रेल मेको भित्रमा पञ्चायती व्यवस्थाको पनि हाम्रो एउटा व्यवस्थित ढङ्गले एउटा चल्नेछ। र त्यसमा हाम्रो ग्राम पञ्चायतको प्रधान उपप्रधान हुन्छन्, हाम्रो गाउँका सदस्यहरू हुन्छन्, पञ्चायत समितिका सदस्यहरू हुन्छन्, अनि हाम्रो गाउँघरको समस्यालाई लिएर फेरि सरकारसँग गएर हाम्रो विकासको क्रमलाई, हाम्रो यहाँका अनइम्प्लोइड जुन चाहिँ हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरू छन् उनीहरूलाई पनि एउटा नोकरी दिने प्रावधान हुन्छ। जिटिएले हर चेष्टा गर्दैछ, जिटिएको जिटिएले कसैले पनि नछुट्याइकन, तपाईँहरूलाई थाहा छ यो कोपिसको रोड पनि हाम्रै साथीभाइहरूको हाम्रो साथीभाइहरूको एउटा चेष्टाले, जो हाम्रो कृष्ण शेर्पा हुनुहुन्छ, यहाँ हाम्रा जुनी बहिनीहरू हुनुहुन्छ, अनि सबै टोलीले नै आज यो कोपिसको बाटो, तपाईँलाई थाहा छ गाल्डाङगुडुङ बाटो थियो, दुःख सुख यो कोपिसको बाटो पनि आज बनिनुमा तपाईँ हाम्रै हात छ भन्नुमा यहाँ कुनै दुई मत हुँदैन, कुनै हामी डराउनु पर्दैन। र यसमा अब केही कामहरू बाँकी छ, र यस यो कुरा पनि तपाईँले स्पष्ट बुझ्नुपर्छ। यो काम किन थाँतीमा रहेको छ भन्ने कुराहरू कन्ट्र्याक्टरले पनि पूर्ण रूपले यसको एफसिओ लागेको छैन, र यसमा यो पूर्ण रूपले एफसिओ लागिसकेपछि जुन चाहिँ कन्ट्र्याक्टरको सेड्युलभित्र रहेको सम्पूर्ण कामहरू पूर्ण गर्नेछ भन्ने तपाईँहरूलाई म क्षेत्रीय सभासदको नाताले तपाईँहरूलाई म आश्वासन गराउन चाहन्छु। र यहाँ कसैले कसैको कुरा सुन्ने काम छैन, भड्काउनेले भड्काउँदै गर्छ, आज दोष लाउनेकोलाई कुनै खर्च छैन, तर काम गर्नेलाई खर्च छ, र काम गर्ने मान्छेलाई जिम्मेवारी छ। यी सबै कुराहरू छन्, र तपाईँ हामी एकबद्ध भएर, यहाँको प्राइमेरी स्कुलको अवस्था पनि राम्रो छैन, केही दिन अगाडि मैले आर्य प्राइमेरी स्कुल पनि मैले निरीक्षण गरिसकेको छु, र विभागलाई मैले भनिसकेको छु, एजुकेसन डिपार्टमेन्टमा मैले आफ्नो पक्षबाट सबै कुरा यहाँ हाम्रो इन्जिनियरलाई ल्याएर देखाएर सबै कुरो स्कुलको पनि अवस्थालाई अझ राम्रोसँगले बनाउनुपर्छ भन्ने सोच राखेर मैले आफ्नो पक्षबाट सभासदको नाताले मैले आफ्नो कार्यलाई अगाडि बढाइरहेको छु। त्यसरी नै मौरे वनबस्तीमा पनि जुन एउटा अप्पर प्राइमेरी स्कुलको जुन एउटा प्रावधान चलिरहेको छ, अप्पर प्राइमेरी स्कुलको जुन एउटा उहाँहरूले एउटा सञ्चालक समितिले त्यहाँका प्राइभेट त्यहाँका हाम्रो साथीभाइहरूले जुन चलाइरहेका छन् अप्पर प्राइमेरी स्कुलको लागि पनि मैले पहिले पनि यो कुराहरू मैले भनिसकेको छु, र त्यहाँको करेस्पोन्डेन्ट गर्नुको लागि, त्यहाँको सबै कुरो भिजिट गराउनुको लागि, र तपाईँहरूले आफ्नो पेपरहरू रेडी गर्नुपर्छ, र हामीले जिटिए मार्फत लगेर हामीले कलकत्तासम्म पुर्याउनु पर्छ, र त्यहाँको पनि एउटा अप्पर प्राइमेरी स्कुल होस् भन्ने हामी पनि चाहिरहेको छौँ, र त्यसको लागि हाम्रो साथीभाइहरूले चेष्टा गरिरहेका छन्। अनि हामी जिटिए पक्षबाट सबै कुराहरू हामीले गर्नुपर्ने कर्तव्यहरू हामी पूर्ण रूपले हामी गर्नेछौँ भन्ने आजको सभामा पनि म यो कुराहरू म सबैलाई जानकारी गराउन चाहन्छु। र जतिजना हाम्रा कपिस वनबस्तीका साथीभाइहरू छन् सबैलाई हामीले हातेमाले गरेर सबैलाई हामीले मिलेर काम गर्नुपर्छ, कसैलाई पनि छुट्याउनु हुँदैन, कसैलाई पनि हामीले भेदभाव गर्नु हुँदैन, कसैलाई पनि हामीले के अरे अब नराम्रो भन्नु हुँदैन, सबैलाई हामीले समानता रूपमा समानता विचारमा राखेर हामीले काम गर्न सक्यो भने अवश्य हामीले एक दिन 44 नम्बर समष्टिको सम्पूर्ण अझै बहुमतमा हामीले आउँदो दिनको कार्यलाई हामीले अगाडि बढाउन सकिन्छ भन्ने एउटा सोच लिएर हामीले काम गर्नुपर्छ। र जतिजना हाम्रा आज हाम्रो जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य ग्रहण गर्नुभएका छन् उहाँहरूलाई 44 नम्बर समष्टिको पक्षबाट धेरै धेरै शुभकामना अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि तपाईँहरूको समस्या मैले भने अघि नै भनिहालेँ, अब तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य भएको नाताले म एउटा क्षेत्रीय सभासदको नाताले अनि एउटा अभिभावकको नाताले तपाईँ हामी अब सबैजना मिलेर तपाईँहरूको हरेक दुःख सुख र हरेक समस्यामा म आफू एउटा अभिभावकको रूपको एउटा जिम्मेवारी वहन गर्नेछु भन्ने सबैलाई एउटा बिन्ती तपाईँहरूलाई
जानकारी गराउन चाहन्छु अनि तपाईहरु विश्वस्त बस्नुस् एउटा भरोसा गर्नुस् आज मगनते यहाँ कुराहरु लिएर आएर हामीले फेसबुकमा लेख्नु सजिलो छ फेसबुकमा गाली गर्नु सजिलो छ तर कार्य रूपमा काम गर्नु र प्र्याक्टिकल रूपमा काम गर्नु साह्रो हुन्छ त्यति नै साह्रो हुन्छ र मान्छेले जेसुकै भनोस् आफू सत्यमा रहनु पर्छ र आफ्नो सबैको सेवाको लागि हामी अगाडि बढेको छौं र म मेरो आफ्नो समय काल भित्र म के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा मैले पनि आफ्नो विचार राखेर मैले काम गरिरहेको छु र कसैलाई पनि धेरैजना दुखी दाखी सबैजना बिमारी कोही बिमारी छन् कोही केही छन् ती त्यस्ता धेरैवटा समस्याले ग्रसित भएर बसिरहेका छन् सबैलाई माया गर्नुपर्छ अनि मेरो आफ्नो बलबुता अनुसार आफ्नो मेरो भएको क्षमता अनुसार म सबैलाई सेवा पुर्याउनेछु भन्ने मैले पनि एउटा कटिबद्ध रहेको छु मैले म वचनबद्ध रहेको छु र आदरणीय सम्पूर्ण मेरा जति पनि आज आउनुभएका सम्पूर्ण परिवारलाई फेरि पनि शुभकामना व्यक्त गर्दै म आफ्नो विचारलाई अन्त गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय भारत माता।